वर्ष प्रिमनसुनसम्म जोडिन सक्ने विज्ञहरूको अनुमान र मुस्लिम महिलाले कक्षामा हिजाब लगाउन पाउनुपर्ने भन्दै विद्यार्थीहरूले गरिरहेको प्रदर्शनले हिंसात्मक रूप लिन थालेसँगै भारत कर्नाटक राज्यका विद्यालय र कलेजहरू तीन दिनका लागि आजका प्रमुख समाचार गिरीबाट समाचार सुन्नुहोस् सन् दुई हजार पन्ध्रमा प्यारिसमा भएको आक्रमणसँग सम्बन्धित अदालती कारवाहीका मुख्य प्रतिवादीले आफूले कसैलाई मारेको वा घाइते बनाएको कुरा अस्वीकार गरेका छन् अभियोजनकर्ताहरूले एक सय तीसजनाको ज्यान जाने गरी गरिएको आक्रमण गर्ने समूहका एकमात्र जीवित सदस्य रहेको ठानेका साला अब्देस्लामले अदालतमा लागे हुन लागेको जाँच अघि त्यस्तो बताएका हुन् उनले आक्रमण गरेको इस्लामिक लडाकु समूहलाई समर्थन गरेको भने दोहोऱ्याएका छन् क्रेमलिनले युक्रेनबारे तनाव र सम्भावित खतराका कारण बेलारूससँग रुसको आसन्न संयुक्त सैन्य अभ्यास सामान्यभन्दा ठूलो भएको बताएको छ राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले बिहिबार बेलारूसमा सुरु हुन लागेको सैन्य अभ्यासका लागि कति सैनिक त्यहाँ पठाइएको छ भन्ने विषयबारे भने जानकारी दिन चाहेनन् उत्तर एटलान्टिक सन्धि संगठन नेटोले तीस हजारको संख्यामा रहेको सैन्य टुकडी अभ्यासमा संलग्न हुने विश्वास गरेको छ त्यसबाहेक हवाई प्रतिरक्षा प्रणाली लडाकु विमान अनि आणविक क्षेप्यास्त्र पनि समावेश हुने विश्वास उनीहरूको रहेको बताउँदै बीबिसी संवाददाता क्यारोलाइन डेभिस वान्सिन् मस्कोले युक्रेनमाथि आक्रमणको योजना नरहेको बताउँदै आएको छ तर आज पहिलोपटक क्रेमलिनले बेलारूसमा हुन लागेको सैन्य अभ्यास बढ्दो तनावसँग सम्बन्धित रहेको कुरा भने पुष्टि गरेको छ बिबिसी संवाददाताको भनाई पश्चिमा राष्ट्रहरूको समूहले शीत युद्धपछिको यो सबैभन्दा ठूलो तैनाती रहेको बताएका छन् युरोपेली संघका लागि रुसी राजदूतले तनाव साम्य पार्ने प्रयासका लागि कूटनीतिक पहलको अझै पनि सम्भावना रहेको बताएका छन् दक्षिणी भारतमा हिजाब लगाएका मुस्लिम छात्राहरूको विरोधमा भड्किएको हिंसामा प्रहरीले पन्ध्रजनालाई पक्राउ गरेको छ केही विद्यालयले हिजाब लगाएका महिलाहरूलाई प्रवेश अस्वीकार गरेसँगै देखा परेको प्रतिक्रिया कर्नाटक राज्यका केही क्षेत्रमा हिंसात्मक बनेको बताउँदै बिबिसीका अन्वरासन इथिराजन भन्छन् मुस्लिम विद्यार्थीहरूले हिजाबका कारण आफूहरूलाई कक्षामा बस्न नदिइएको बताएका छन् उनीहरूले हिजाब आफूहरूको धार्मिक विश्वासको अंश रहेको बताएका छन् तर सरकारले भने सबै विद्यालय लाए मा तोकिएको पोसाक लगाइनुपर्नेमा जोड दिँदै आएको छ बिबिसी संवाददाताको भनाई कर्नाटकमा तीन दिनका लागि माध्यमिक तहका सबै विद्यालय अनि कलेज बन्द गरिएको छ गत साता हिजाब लगाएका ती युवतीहरूको समूहका लागि कलेजको गेट बन्द गरिएको भिडियो सार्वजनिक भएपछि मानिस आक्रोशित भएका थिए तर हिन्दू कट्टरपन्थीहरूले भने हिजाब प्रतिबन्धको समर्थनमा बोलेको पनि देखिएको छ तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ इन्डोनेसियाले आफै विकास गरेको कोभिड विरुद्ध खोपको मानिसमा परीक्षण सुरु गरेको छ यो वर्षको मध्यसम्ममा उक्त खोप बुस्टर मात्राका रूपमा प्रयोगमा ल्याउनका लागि स्वीकृत पाउने आफूले आशा गरेको त्यहाँका स्वास्थ्य मन्त्रीले जनाएका छन् सङ्क्रमणको अर्को तीव्र लहरसँग जुझिरहेका बेला इन्डोनेसियामा खोपको परीक्षण सुरु गर्न लागि हो उक्त खोप अन्य राष्ट्रहरूलाई पनि उपलब्ध गराइने बताइएको छ इन्डोनेसियाका राष्ट्रपतिले लामो समयदेखि विश्वमा खोप वितरणको असमानताबारे दुखेसो पोख्दै आएका छन् पाकिस्तानका एकजना शोधकर्ताका परिवार सदस्यले उनी बलोचिस्तानस्थित घर गएका बेला सुरक्षा निकायहरूले उनको अपहरण गरेको बताएका छन् एकजना सामाजिक सञ्जाल अभियानकर्ता मलिक मिरानलाई हात सहितका मानिसहरूले नियन्त्रणमा लिएको विवरण सार्वजनिक भएको दुई दिनपछि हफिज बलोच हराएको विवरण सार्वजनिक भएको हो सरकारी निकायहरूले यसबारे कुनै प्रतिक्रिया जनाएका छैनन् उक्त क्षेत्रमा बलोच पृथकतावादीहरूले पाकिस्तानका दुईवटा सुरक्षा शिविरमाथि आक्रमण गरेसँगै कथित अपहरणबारे घटना सार्वजनिक भएको हो मा बीसजना लडाकु र नौजना सैनिक मारिएको सरकारी भनाइ छ र प्रजातान्त्रिक गणतन्त्र कङ्गोको सरकारले राष्ट्रिय सुरक्षामा खतराको गम्भीर प्रमाण फेला परेको जनाएको छ कु गर्ने असफल प्रयासबारे विवरण पश्चात त्यहाँको सरकारले गरेको पहिलो आधिकारिक टिप्पणीमा प्रजातान्त्रिक संस्थाहरूलाई अस्थिर बनाउने कुनै पनि प्रयास सह्य नहुने बताइएको छ शनिबार राष्ट्रपतिका राष्ट्रिय सुरक्षा सल्लाहकारलाई नेसनल इन्टेलिजेन्स एजेन्सीका अधिकारीहरूले पक्राउ गरेका थिए राज्यको सुरक्षामा खलल पुर्याएको हुन सक्ने आशंकाका कारण उनलाई पक्राउ गरिएको अधिकारवादीहरूले बताएका छन् यो नेपाली सेवा हो स्वागत छ नेपालबाट भारत पठाइएका नमुनामध्ये बयासी प्रतिशतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको झनै संक्रामक मानिएको उपप्रजाति पुष्टि भएको अधिकारीहरूले जनाएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जिन सिक्वेन्सिङका लागि पठाइएका नमुनामा उप प्रजाति पत्ता लागेको जनाएको छ पछिल्लो चौबिस घण्टामा चौबिस सय नयाँ सङ्क्रमित थपिँदा चौधजनाको ज्यान गएको मन्त्रालयको भनाइ छ प्रस्तुत छ एक रिपोर्ट भाइरसहरू उत्परिवर्तन भइरहँदा बेला बेलामा विभिन्न उपसमूहमा टुक्रिन्छन् ओमिक्रोनको हकमा पनि त्यस्तै भएको छ बीए पोइन्ट वानका का कारण अहिलेका अधिकांश संक्रमण भएका छन् तर पछिल्लो समयमा एसिया र युरोपका धेरै देशहरूले बीए पोइन्ट टूको सङ्क्रमण बढिरहेको बताइरहेका छन् स्वास्थ्य मन्त्रालयकी प्रवक्ता संगीता कौशल मिश्रले नेपालमा त्यही उपप्रजाति पुष्टि भएको जानकारी दिइन् यही पुष महीना को बीस 8 मघ आठ कोविड कोई संक्रमण पुष्टि भैया वटा नमूना को यही माघ चौबीस गते भारत को इंस्टिट्यूट अफ जिनोमिक्स एंड इंटिग्रेटिव बायोलॉजी में जिन सिक्वेन्सिंग में सब में ओमिक्रोन को पुष्टि भैया री मध्य वटा अर्थात बयासी प्रतिशत में ओमिक्रोन जीन को लिनीएज पॉइंट पुष्टि भएका छन् ओमिक्रोन बिए पोइन्ट टूलाई कहिलेकाहीँ लुकेर बस्ने उपप्रजाति भन्ने गरिएको छ यो विगतका भेरिएन्ट भन्दा अझ सङ्क्रामक रहने ठानिएको छ तर अहिलेसम्मको तथ्याङ्कले तिनले गम्भीर समस्या निम्त्याउने सङ्केत दिएका छैनन् प्रवक्ता मिश्रका अनुसार पछिल्लो चौबिस घन्टाको सङ्क्रमण दर सोह्र प्रतिशत छ गत चौबिस घन्टामा कुल जम्मा सोह्र हजार तिन सय छपन्न वटा परीक्षणमा दुई हजार चार सय एक संक्रमण पुष्टि भएको छ चौध जनाले कोविड उन्नाइसका कारण ज्यान गुमाउनु भएको छ सरकारले कोरोना भाइरस विरुद्धको खोपले रोगसँग लड्ने क्षमता बलियो बनाएर गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउनका साथै जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्ने भन्दै लक्षित उमेर समूहका सबैलाई खोप लगाउन प्रोत्साहित गर्दै आएको छ चैत महिनाभित्र अठार वर्षभन्दा माथिका सबैलाई खोपको पूर्ण मात्रा दिने सरकारको लक्ष्य छ महामारीकै सन्दर्भमा एकैछिनपछि साप्ताहिक एक नेपाल सन्दर्भमा चर्चा गर्नेछौ प्रतीक्षा गर्नुहोला अब अर्को विषय गत साता मात्र हिउँदे वर्षा र हिमपात देखा परेर यो साताको सुरुदेखि मौसममा केही सुधार भएको थियो तर अहिले नेपालमा पश्चिमी वायुको प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा पुनः मौसममा आंशिकदेखि सामान्यसम्म बदली हुने देखिएको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान छ मौसमविदहरूका भनाइमा यसपालिको मौसम बदली कम्तीमा दुई दिनसम्म जारी रहने रह र त्यस अवधिमा हल्कादेखि मध्यमसम्म वर्षा र हिमपातको सम्भावना देखिन्छ नेपालमा धेरै वर्षपछि हिउँद महिनामा यसरी हल्का तथा मध्यम आशा र हिमपात भइरहने अवस्था आएको विज्ञहरूको भनाइ छ त्यसका विभिन्न कारण मध्ये जलवायु परिवर्तन पनि एउटा हुन सक्ने कतिपय विज्ञहरूको धारणा छ बुधबार राति पनि मौसममा बदलिरहने अवस्था कायम रहने अनुमान गरिएको छ बिहिबार भने पहाडी क्षेत्रमा आंशिक बदली रहने र रह प्रदेश एक बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा र ती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ पर्सि शुक्रबार भने प्रदेश एक मधेश बागमती र गण्डकी प्रदेशमा आंशिक बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागको पूर्वानुमान छ

वर्षा भइराख्ने जस्तो देखियो अब चाहिँ मौसमविदहरूका भनाइमा यस वर्षको हिउँदे मौसमका विभिन्न रोचक पक्षहरू देखिएका छन् पहिले गरिएका कतिपय पूर्वानुमानमा यस वर्षको हिउँदे आम सुक्खा हुने ठानिएको थियो तर त्यस विपरीत हिउँदे मौसममा वर्षा र हिमपात धेरै भएको पाइएको छ यसको यकिन कारणबारे थप अनुसन्धान आवश्यक पर्ने कतिपयको भनाइ छ मौसमविद बाली वैज्ञानिक र जलवायुबारेका जानहरूसँग कुराकानी गरेर विष्णु पोखरेलले तयार पारेको त्यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ हाम्रो वेबसाइट बिबिसी नेपाली डटकममा गएर पढ्न सक्नुहुन्छ अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र फणिन्द्र दाहाल आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो नेपालमा मोबाइल फोनको सिम कार्ड चार भन्दा बढी बिक्री वितरण भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ मोबाइल फोनको सेवाको गुणस्तरबारे तपाईँको अनुभव कस्तो छ फेसबुकमा ललित आरसीले लेखेका छन् हाम्रोतिर त फोन नै लाग्दैन गुणस्तर त सम्झने मात्र त होला नि नि अचम्म लाग्छ होला सायद अहिले घरतिर फोन गर्न अनि सीमित ठाउँमा जानुपर्छ लक्ष्मण शर्माको छ सिम कार्ड बिक्रीको संख्यामा वृद्धि हुनुलाई मात्र सफलता मान्नु हुँदैन छन् इन्टरनेटको गुणस्तरको त कुरै नगरौँ फोर जी भनेको छ तर जुन गुणस्तर र तीव्रतामा इन्टरनेटले काम गर्नुपर्ने हो त्यो बिल्कुलै छैन ठाउँ ठाउँमा आवश्यकता अनुसार नेटवर्क टावरहरू पनि बनाउनु पर्यो कमान देवानको धारणा छ मेरो अनुभवमा कसैले धेरै सिम बिक्री गर्ने भन्ने व्यवसायिक प्रतिस्पर्धा त राम्रै भयो सूचनाको पहुँच स्थापित गर्ने कुरामा यसले केही सकारात्मक योगदान गरेकै छ तर गुणस्तरमा ध्यान नदिने परिपाटी पटक्कै भएन सिम अधिक संख्यामा बाँडेपछि नेटवर्कलाई पनि ध्यान दिनु पर्यो टावर संख्या पनि बढाउनु पर्यो कमल बडुवाल लेख्छन् देशको जम्मा जनसङ्ख्या बालबालिका सहित पनि तीन करोड़ पुगेको छैन तर सिम कार्ड चार भन्दा बढी बिक्री हुनुको कारण विदेशिएका दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशिनुभन्दा पहिले खरिद सिम केही वर्ष विदेश बस्दा सिमको म्याच समाप्त हुन्छ र पछि स्वदेश फर्काउँदा उनीहरूले अर्को सिम खरिद गर्छन् गुणस्तरको कुरा गर्दा मूल्य फोर जीको जडान थ्री जीको र गति टू जीको छ विनोद तिरुवाको मत छ दूरदराजका कतिपय गाउँमा एक कल फोन गर्न अझै पनि घन्टौँ हिँड्नुपर्छ पहिला गुणस्तरीय नेटवर्क विस्तार गर्नु पर्यो देशका ठुला सहरमा फोर जी फाइभ जी सेवा दिने र देशका ग्रामीण भेगमा फोन गर्न शास्ति पर्ने हो भने यो गुणस्तरीय सेवा भन्न मिल्दैन लेख्छन् दूरसञ्चार सेवा दिएको छ कतै कहिले काहीँ गडबडी हुनु स्वाभाविकै हो सबै कुरा नराम्रो भनेर असन्तुष्टि मात्रै जनाउनु पनि राम्रो नहोला रा सुधार्दै र सुधारिँदै जाँदा निखार आउँछ आफ्नो देशको टेलिकम हो खाली नकारात्मक सोचले मात्र नहेरौं आखिरी सेवा त दिएको छ नि हामीलाई कतिसँग जोडेको छ यो पनि हेक्का राखौं उद्धव पाण्डेको विचार छ काठमाडौँ लगायत केही ठुला सहरमा दूरसञ्चार सेवा गुणस्तरीय नै मान्नुपर्छ तथापि दुर्गम गाउँ ठाउँतिर नेटवर्क गुणस्तरीय छैन नेटवर्क खोज्न नै रुखको टुप्पो या त अग्ला डाँडामा जानुपर्ने बाध्यता अझै छ सिम कति गयो भन्दा पनि गुणस्तरमा ध्यान दिए सुनमा सुगन्ध हुने थियो निराजन खतिवडाले लेखेका छन् सेवा सुधारोन्मुक्त छ तर गहिरो खोज ठाउँमा अहिले पनि संचार सम्पर्क हुन कठिन छ आवश्यक ठाउँमा टावर छैन जबकि अरू कतिपय ठाउँमा धेरै टावर देखिन्छन् यसतर्फ प्राधिकरणले ध्यान दिनुपर्छ गणेश बुढाको टिप्पणी छ विगतमा संचार मन्त्रीले नेपालीको हात हातमा मोबाइल फोन कुर्याउने कुरा गर्दा गफ दिए जस्तै लाग्थ्यो अहिले वितरित सिमको सङ्ख्या चार करोड नागेछ नेपाल टेलिकमको टू जी हुँदै फोर जीसम्म सेवा विस्तार भएको छ अझै जनताका निम्ति इन्टरनेटको सर्वसुलभ पहुँच भने चुनौतीपूर्ण नै छ तर नेपालको संसारको विकासलाई त मान्नुपर्छ जनता खुसी नै छन् जस्तो लाग्छ अनि ट्विटरमा रमेश रावत लेख्छन् मोबाइल फोनको सेवाको गुणस्तर एकदमै झुट छ सिम कार्ड मात्र बेचेर के गर्ने व्यापारमा पनि नैतिकता त हुनै पर्छ अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग नोबेल शान्ति पुरस्कार विजेता मलाला यसुजाईले विद्यालयमा हिजाब लगाउन पाउने अधिकारका निम्ति लडिरहेका भारतीय विद्यार्थीहरूको समर्थनमा बोलेपछि उक्त विषय अन्तर्राष्ट्रिय रूपमै चर्चामा आएसँगै भारतको कर्नाटक राज्यमा तिन दिनसम्म विद्यालय र कलेजहरू बन्द गरिएका छन् मुस्लिम महिलाले कक्षामा हिजाब लगाउन पाउनुपर्ने भन्दै विद्यार्थीहरूले गरिरहेको प्रदर्शनले हिंसात्मक रूप लिन थालेसँगै राज्य सरकारले त्यस्तो निर्णय गरेको हो बिबिसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट एक कलेजले हिजाब लगाउन प्रतिबन्ध लगाएपछि छजना किशोरीहरू कर्नाटक राज्यमा हप्तौंदेखि विरोध प्रदर्शन गरिरहेका थिए उक्त विरोध विस्तारै अन्य कलेजमा पनि शुरू हुन थालेसँगै पछिल्लो घटनाक्रम देखिएको हो त्यसको विरोध जनाउन कैयौं हिन्दू विद्यार्थीहरूले हिन्दू धर्मको प्रतीक मान्ने वस्त्र लगाएर आएका थिए महिलाको शिक्षाको अधिकारका लागि बोलेका कारण पाकिस्तानमा तालिबानको आक्रमणबाट बाँचेकी मलालाले मंगलबार भारतका नेताहरूलाई उनकै शब्दमा मुस्लिम महिलाहरूको सीमान्तकरण रोक्नका लागि पहल गर्न आह्वान गरेकी थिइन् यस विषयले भारतमा धार्मिक तनाव बढ्दै गएको छ जसकारण झडपहरू समेत भइरहेका छन् यो विवाद भारतीय राष्ट्रिय सञ्चार माध्यमहरूका शीर्षक बनेको छ र अहिले राज्यको उच्च अदालतमा पुगेको छ एकजना विद्यार्थीले अदालतमा दायर गरेको निवेदनमा हिजाब लगाउनु संविधानले सुनिश्चित गरेको धर्मको मौलिक अधिकार भएको तर्क गरिएको छ चौबिस वर्षीय मलालाले ट्विट गर्दै उनकै शब्दमा केटीहरूलाई हिजाब लगाएर विद्यालय जान नदिनु डरलाग्दो रहेको बताएकी छन् सरकारी उच्च माध्यमिक तह सरहको एक कलेज व्यवस्थापनले कक्षामा हिजाब लगाउने प्रतिबन्ध लगाएपछि किशोरीहरूले विरोध सुरु गरेका हुन् गत साता हिजाब लगाएका ती युवतीहरूको समूहका लागि कलेजको गेट बन्द गरिएको भिडियो सार्वजनिक भएपछि मानिसहरू आक्रोशित भएका थिए तर हिन्दू कट्टरपन्थीहरूले भने हिजाब प्रतिबन्धको समर्थनमा बोलेको पनि देखिएको छ स्थानीय सञ्चार माध्यमहरूका अनुसार मङ्गलबार प्रतिबन्धको विरोध र समर्थक पक्षबीच भएको झडपमा केही व्यक्ति घाइते भएका छन् राज्यका मुख्यमन्त्रीले तीन दिनका लागि विद्यालय बन्द गर्न निर्देशन दिँदै उनकै शब्दमा सबै विद्यार्थी शिक्षक र विद्यालय वा कलेजका व्यवस्थापनका साथै कर्नाटक जनतालाई शान्ति र सद्भाव कायम राख्न अपिल गरेका छन् कलेजले विद्यार्थीहरूलाई कलेज परिसरमा हिजाब लगाए पनि कक्षा कोठाभित्र मात्र त्यसलाई हटाउन आग्रह गरेको बताएको छ अब अर्को विषय बिबिसीको एउटा अनुसन्धानले युकेले अङ्ग्रेजी भाषा परीक्षामा ठगेको आरोपमा देश निकाला गरेका हजारौँ मानिसबारे निर्णय लिन प्रयोग गरिएका प्रमाणबारे आशंका जन्माएको छ मानिसहरूको विवरण र न्युज नाइटले प्राप्त गरेका आधिकारिक दस्तावेजले गृह मन्त्रालयले इटिएस नामक अन्तर्राष्ट्रिय भाषा परीक्षा सम्बन्धी संस्थाका दावीका आधारमा मानिसहरूलाई देश निकालिरहेको देखिन्छ उक्त संस्थाको व्यवहारबारे गम्भीर आशंका र उसको तथ्याङ्कमा रहेका त्रुटिबारे जानकार हुँदाहुँदै मन्त्रालयले त्यस्तो कदम चालेको पाइएको छ बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् फणिन्द्र दाहाल इटिएसले लिएको र अङ्क दिएको परीक्षामा ठगी गरेको आरोपमा पच्चिस भन्दा बढी मानिसहरूलाई देश निकाला गरिएको छ र कम्तीमा बहत्तर जनालाई ब्रिटेन छाड्न बाध्य बनाइएको छ युकेमा नै बसिरहेका अन्यहरूले आफ्नो नाम त्यो सूचीबाट हटाउन सङ्घर्ष गरिरहेका छन् सन् दुई हजार चौधमा बिबिसी पानोरोमाले गरेको अनुसन्धानले लन्डनका दुईवटा परीक्षा केन्द्रहरूले नक्कली परीक्षा सञ्चालन गरिरहेको पत्ता लगाएको थियो त्यस्तो परीक्षामा बसेर प्राप्त हुने झुटा विवरणलाई मानिसहरूले भिजा प्राप्त गर्न प्रयोग गरेको देखिएको थियो त्यो खुलासापछि सरकारले इटिएसलाई एक सय भन्दा बढी केन्द्रहरूमा विद्यार्थीहरूले ठगी गरेको या नगरेको भनेको थियो इटिएसले ठगी गरेको आरोपितको लामो सूची उपलब्ध गराएको थियो तर त्यसमा केही निर्दोष व्यक्तिहरू परेका थिए लेबर दलका सांसद स्टेफन टिम्सले भने स्पष्ट रूपमा इटिएस बदनाम छ तर पनि गृह मन्त्रालय पूर्ण रूपमा उसैमा निर्भर छ बिबिसीले थप प्रमाणहरू पनि सार्वजनिक गरेको छ जुन मन्त्रालयलाई वर्षौंदेखि थाहा थियो संसदको सार्वजनिक लेखा समितिका अध्यक्ष मेघ हिलियरले बीबिसीलाई भनिन् तपाईँहरूले जे पत्ता लगाउनु भएको छ त्यसबाट मलाई के लाग्छ भने गृह मन्त्रालयले इटिएसका तथ्याङ्कहरूमा भर पर्न मिल्दैन उनले सरकारको कदमले ठूलो अन्याय गरेको भन्दै अन्तर्राष्ट्रिय विद्यार्थीका रूपमा ब्रिटेन आएकाहरूमाथि लगाइएका ठगीका बाँकी आरोपहरू पर्ने माग गरिन् त्यसको सट्टा उनीहरूलाई नयाँ अङ्ग्रेजी भाषा परीक्षामा बस्न दिनुपर्ने उनको भनाइ छ आज बुधबार अब साप्ताहिक नेपाल सन्दर्भ नेपाल सन्दर्भबाट सञ्जीव गिरीको नमस्कार कोविड महामारीको तेस्रो लहर केही सुस्ताए जस्तो देखिएसँगै प्रतिबन्धात्मक नियमहरू खुकुलो पार्दै लगिएको छ कतिपय विज्ञहरूले कोविडको यो नै अन्तिम लहर हुने सम्भावना औल्याएका बेला अन्य केहीले आगामी साताबाट खोप नलगाएका विद्यार्थी विद्यालय जाने लगायतका गतिविधि सुरु हुने कारण नेपाल जोखिमयुक्त भने भइ नसकेको जिकिर गरिरहेका छन् कतिपयले कोविडको ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुँदा तुलनात्मक रूपमा मन्द लक्षण देखिने र धेरैले परीक्षण नै नगराएका कारण संक्रमित हुनेहरूको सङ्ख्या पछिल्ला केही हप्ताहरूका तुलनामा उल्लेख मुख्य रूपमा ओह्रालो लागेको सक्ने पनि तर्क गरिरहेका छन् यसै सन्दर्भमा आज हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ सुरुमा हामीले उनलाई नेपालमा कोविड संक्रमणको पछिल्लो अवस्थाले के सङ्केत गर्छ भनेर सोधेका थियौँ खास गरी हामीले जुन तेस्रो लहर भनेर भनिरहेका छौँ त्यो शिथिल अवस्थातिर गइरहेको चाहिँ सङ्केत गर्दछ यद्यपि पछिल्लो समयमा जो जति पनि सङ्क्रमित भइरहेका छन् उनीहरू सबैजना चाहिँ अब परीक्षणको दायराभित्र नपरेका अथवा उहाँहरू चाहिँ परीक्षण गर्न नआउने भएको उनीहरूले तथ्याङ्कको स्लिप खानिने भयो तर यो भन्दै गर्दाखेरि चाहिँ घर घरमा अब सङ्क्रमितहरू स्वास्थ्य लाभ गर्दै गर्दाखेरि चाहिँ अब अलिकति दीर्घरोगी ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति प्रभावित पारेको चाहिँ हामीले पाउँदछौँ अब जस्तो कोभिड सङ्क्रमण हुने क्रम केही ओह्राल लागेसँगै अब शैक्षिक संस्थाहरू खुल्न लागेका छन् आगामी हप्ताबाट विद्यालयहरू पनि खुल्न लागेका छन् होइन यस्ता गतिविधिबाट चाहिँ कतिको जोखिम बढ्न सक्ने सम्भावना देख्नुहुन्छ आगामी दिनहरूमा सम्भवतः अब लगभग धेरैभन्दा धेरै सङ्क्रमित भइसक्यो भनेर हामीले अनुमान गर्दै गर्दाखेरि चाहिँ अब हामीले बिस्तारै सावधानीपूर्वक खास गरी चाहिँ व्यवस्थापनमा केही सतर्कता अप्नाएर चाहिँ हामीले खोल्न नमिल्ने भन्ने होइन खोल्न मिल्छ मिल र यो अहिले हामी अलिकति शिथिल अवस्थातिर गइसकेको अवस्थामा मलाई जहाँसम्म मला लाग्छ अहिले नै तत्कालै तुरुन्तै अर्को चाहिँ वेभ कुनै कारणवश चाहिँ आउने सम्भावना देख्दैन तबसम्म जबसम्म चाहिँ कुनै भेरिएन्टमा स्वरूप परिवर्तन कुरा विभिन्न होला तर त्यो नहोला भन्ने मलाई लाग्दछ तसर्थ यो जुन अब विभिन्न स्कुलहरू लगायत विभिन्न क्षेत्रहरू चाहिँ बिस्तारै खोल्दै जाँदाखेरि यति चाहिँ हामीले विशेष ध्यान पुऱ्याउँ किन भन्दाखेरि सम्भवतः अब सबै संक्रमित भइसकेको नहुनु पनि सक्दछ र त्यसमा चाहिँ अब अहिले पनि खोप नलाएकाहरू कतिपय मानिसहरू कुदिरहेका या नपाइरहेको अवस्था पनि हुन सक्दछ अब सरकारले आगामी बैशाखमा स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेको अवस्था छ त्यस बेला पनि अलिकति सर्वसाधनहरू बाहिर ठुलो सङ्ख्यामा निस्किने अवस्था रहन्छ त्यस बेलातिरको अवस्था चाहिँ कस्तो रहन जाला अहिले केही पूर्वानुमान गर्न सकिने अवस्था छ कि छैन कुनै त्यस्तो स्वरूपहरू आउँछ कि आउँदैन र त्यो सँगसँगै चाहिँ हामीले जुन खोप अभियानलाई अगाडि बढाइरहेको त्यसमा कतै समस्याहरू आउँछ कि आउँदैन भन्ने कुराले चाहिँ निर्भर गर्छ यदि केही गरी हामीले सोचे जस्तै हुन त अब अठार वर्ष माथिका लक्षित जुन जनसङ्ख्या छ त्यसको सत्तरी प्रतिशत पार गर्दै गर्दा यो एउटा राम्रो सङ्केत छ हो र यदि भन्दै गर्दाखेरि सङ्ख्यामा हिसाब गर्ने हो भने अहिले पनि हजारौँ मानिसहरू खोप लाउनुबाट वञ्चित भइरहेको अवस्थामा चाहिँ त्यो बेलासम्ममा हामीले खोपलाई कतिको कभरेज गर्छ अथवा कति मानिसहरूलाई चाहिँ हामीले खोपको दायरामा सर्भिन सक्छौँ र त्यो बेलामा यदि कोरोना भाइरसमा देखिन सक्ने कुनै नौलो अस्वाभाविक हरकतमा चाहिँ आधारित हुन्छ भन्ने हो मलाई जाँच लाग्छ त्यो बेलामा मात्र अनि हामीले यसलाई अझ के कस्तो खालको परिस्थित अहिलेको योजनामा के परिस्थित गर्नुपर्ने नगर्नुपर्ने भन्ने कुरा चाहिँ आधारित हुन्छ भन्ने चाहिँ मलाई लाग्यो अब कतिपय विज्ञहरूले चाहिँ यो मूलभूत रूपमा जुन यो अहिले ओमिक्रोन भेरिएन्ट देखिरहेछ विश्वका विभिन्न देशमा नेपाल सहित यो नै अन्तिम हुन सक्ने भन्ने किसिमको सङ्केत पनि गरिरहेको अवस्था छ धेरै सर्वसाधारणलाई चाहिँ अब यसपछि नयाँ भेरिएन्ट आउँदैन कि भन्ने त्यसले आशावादी पनि बनाएको छ त्यस्ता टिप्पणीहरूले यस्ता जुन भनाइ भनिएका छन् तपाईँ अब रिसर्च युनिटमा हुनुहुन्छ सुगरराज अस्पतालको विभिन्न जर्नलहरूदेखि तपाईँ अपडेटेड हुनुहुन्छ बाहिरका गतिविधिसँग यस्ता भनाइहरूका आधारहरू चाहिँ के हुन् मैले अब पूर्ण रूपमा जिरो त म भन्दैन यसले स्वरूप परिवर्तन गर्ने क्षमता राख्दो रहेछ भन्ने कुरा त हामीले विगतबाट सिकिसकेका छौँ सर यो भन्दै गर्दाखेरि चाहिँ आगामी दिनहरू चाहिँ मैले सुनाउनु भने देख्छु त्यो भनेको भाइरस पक्कै पनि पहिला विगतमा देखिया जस्तो चाहिँ कडा रूपमा प्रस्तुत नभएर बिस्तारै यो समस्या कमजोर हुँदै जान सक्ने अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि पेन्डेमिक भनेर जुन भनेका छु त्यो पेन्डेमिकमा चाहिँ परिणत हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु त्यो भनेको चाहिँ यो हामीसँग त रहला तर विगतमा जस्तो चाहिँ ठुलो एउटा तनावग्रस्त अवस्था अथवा धेरै मानिसको जुन एउटा ज्यान लिएको थियो त्यो अवस्था चाहिँ नआउला मैले दक्षिण अफ्रिकाको एकदमै तुष्म अध्ययन गर्दा जुन अवलोकन गर्दाखेरि चाहिँ के पाएको थिएँ भन्दाखेरि पक्कै पनि अब यो ओमिक्रोन हो म्युटेसन भयो यसको म्युटेसन हुने बित्तिकै हरकतमा केही परिवर्तन त आउँछ तर मलाई चाहिँ लागिरहेको थिएन कि त्यो बेलामा यो यसले चाहिँ डेल्टा भेरिएन्ट जस्तै चाहिँ समस्या नै लग्ला भन्ने त्यो धेरै अगाडि मेरो घोषणा थियो त्यसको कारणमा चाहिँ प्रमुख तिनवटा थियो जहिले पनि म्युटेसन भनेको स्वाभाविक हो प्राकृतिक हो यो हुन्छ तर म्युटेसन सबै खराबै हुनुपर्छ भने जरुरी छैन पहिलो दोस्रो चाहिँ सायद आगामी दिनहरूमा हामी यति धेरै सङ्क्रमित भइसकेको हुनेछौँ भइसकेका छौँ जसले गर्दाखेरि चाहिँ घरिघरि सङ्क्रमण चाहिँ शरीरमा प्रवेश गर्नु भनेको चाहिँ हाम्रो शरीरले केही न केही प्रतिक्रिया जनाउँछ खास गरी चाहिँ पुरानो मेमोरी सेवाहरू छ हामीसँग जसले चाहिँ त्यो केही न केही देखाउँछ यसको चाहिँ ज्वलन्त उदाहरण मैले के देखिरहेको छु भने दोस्रो लहर र तेस्रो लहरसम्म आइपुग्दाखेरि तेस्रो लहरमा सङ्क्रमण त गर्यो जसलाई पुनः सङ्क्रमित भन्थ्यौँ हामीले तर जटिल अवस्था आएमा तेस्रो भनेको चाहिँ पक्कै पनि खोपको जुन निरन्तरता छ यहीँ आएर रोकिनेवाला छैन त्यो निरन्तर रूपमा अगाडि बढ्छ र जति धेरैले खोप लगाए पञ्चीमानी एक खोप लगाएको त अझ छन् विश्वकप लगाएको पनि लक्षित समूह म अघि मैले भने जस्तै प्रतिशतले पार गर्दै गरेको अवस्था छ यो भविष्यमा पनि निरन्तरता पाउला भन्ने मलाई चेक लाग्छ त्यसले गर्दाखेरि पक्कै पनि कोरोना भाइरसले जति पनि स्वरूप परिवर्तन गर्दै आएको हुने भए तापनि जटिल अवस्था ल्याउने सम्भावना चाहिँ मैले तसर्थ चाहिँ देख्दिनँ आजै मात्र विश्व स्वास्थ्य संगठनले झट्ट हेर्दा ओमिक्रोन कमजोर देखिए पनि यसका सहायक स्ट्रेनहरूमा चाहिँ डर लाग्दा असर देखिएको भनेको अवस्था छ यसको अर्थ के हो र यो पाटो चाहिँ नजरअन्दाज पो भइरहेको छ कि भन्ने कुराहरू पनि आइरहेका छन् अब यो चाहिँ खास गरी चाहिँ ओमिक्रोन पछिको यसले पार्ने प्रभावको बारेमा कुरा हो यो मैले के भने भन्दाखेरि पहिला जस्तै अब कोरोना भाइरसले स्वरूप परिवर्तन गरे पनि अघि तिनवटा जुन सम्भवतः कारणहरू मैले प्रस्तुत गरेँ त्यो कारणले गर्दाखेरि चाहिँ अघिल्लो भेरिएन्टले जुन एउटा अवस्था सिर्जना गरेको थियो त्यस्तो अवस्था आउँदैन होला भन्ने मात्र यसले पार्ने जुन प्रभाव छ त्यो प्रभाव चाहिँ पक्कै पनि एउटा अलिकति हाम्रो लागि चाहिँ के होला भनेर अनुमान गर्न अलिकति गाह्रो छ किन भन्दाखेरि विगतमा त हामीले देख्यौँ जस्तो पहिलो लहर र दोस्रो लहरकै नेपालको कुरा गर्ने पनि सायद मैले पहिलो पटक नेपालमै पोस्ट कोभिडको बिरामी देखेको थिएँ र जसको बारेमा मैले लेख पनि लेखेको थिएँ त्यो नै पहिलो खालको पोस्ट कोभिडको समस्या लिएर आएको व्यक्ति हुनुपर्छ तत्पश्चात मैले लगालग धेरै मानिसहरूसँग चाहिँ कुराकानी गरेको थिएँ अब यो ओमिक्रोनको हकमा यसले चाहिँ धेरै मान्छेलाई संक्रमण गरिसकेको अवस्था छ अब नेपालमा बल्ल सिथल हुँदैछ त्यसले गर्दाखेरि त्यसको प्रभाव कस्तो होला भन्ने कुरा थाहा नहोला तर दक्षिण अफ्रिका लगायत युरोप अमेरिकाको यदि हेर्ने हो भने जहाँ चाहिँ हामीभन्दा अगाडि ओमिक्रोन भेरिएन्टको प्रभाव परेको थियो विशेष गरेर अझ डेल्टा र अघिल्लो भेरिएन्टहरूले जस्तो चाहिँ पोस्ट कोभिडको समस्याहरू ल्याइसकेको भन्ने कुराहरू आएको छैन अब ओमिक्रोनले गर्दा यही हुन्छ भन्ने अनुमान गर्न मलाई जाँचो लाग्छ त्यो हतार पनि होला तर यो भन्दै गर्दाखेरि विगतमा अब अरू भेरिएन्टहरूले जुन एउटा छाप प्रभाव छाडेको थियो त्यसलाई आकलन गर्ने हो भने चाहिँ हामीले पनि यसलाई नजिकबाट केही त्यस्तो अवस्थाहरू आउन सक्छ कि पछि भन्ने कुरा हेर्न चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ अब यो ओमिक्रोन भेरियन्ट चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिकति संक्रमक बढी भए पनि अलिक कमजोर स्ट्रेन छ भन्ने कुराहरू आइरहेको छ तर नेपालमा चाहिँ मृत्युसङ्ख्या हेर्दाखेरि उच्च नै देखिन्छ यसको चा। कारण चाहिँ के होला अब यदि तथ्याङ्क हेर्ने हो भने र मैले मेरै अस्पतालको कुरा विश्लेषण गर्ने हो भने पनि त्यो सामान्यतया साठीदेखि माथिका छन् र स्वास्थ्य मन्त्रालयको जुन तथ्याङ्क तपाईँ हामीले हेर्ने हो भने साठीदेखि धनै अस्सी वर्षका सबैभन्दा बढी मृत्यु भएको देखिन्छ यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने विगतमा पनि यही समयमा विभिन्न कारणले गर्दाखेरि का ज्येष्ठ नागरिक र त्यसमा पनि दीर्घ रोगीहरूको मृत्युसँग तुलना गर्नुपर्ने भन्दा अलिकति फरक चाहिँ यसपालि खोपको अलिकति लगाएकाहरूको दर पनि अलिकति उच्च थियो होला त्यो त्यसमा केही त निकाल्न सकिँदैन पहिलाको र अहिलेको अवस्थामा अब यस्तो छ चा, यसमा चाहिँ उहाँहरूको जुन समस्या वर्षौँदेखि रहेका हुन्छन् त्यो कारणले कोरोना मात्र नभइकन त्यहाँ थप यो एसोसिएट डिजिज भनौँ अरू जुन दीर्घ रोगहरू छ त्यस त्यसको कारणले त्य। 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 पनि त उहाँहरूको मृत्यु भइरहेको हुनसक्छ भन्ने हो मैले अहिले हेर्दाखेरि धेरैभन्दा धेरै सिओ भन्छ श्वास प्रश्वासको दीर्घ रोगै हो यो दमका भयो अथवा उच्च रक्तचाप भएका र अरू जो लामो समयदेखि औषधि खाइरहनु भएका उहाँहरूमा देखिरहेको मैले दे पाइरहेको छु खोपले चाहिँ अरूलाई बचाउने होइन खोपले चाहिँ खालि कोरोना भाइरस विरुद्ध मात्र काम गरे यहाँ बुझ्नु पनि जरुरी त्यो छ अब हामी कहाँ छिमेकी राष्ट्र भारतमा जुन अवस्था देखिन्छ चा। त्यसले चाहिँ सिधा असर पारेको जस्तो देखिएको छ कोभिडको तिनटै लहरमा होइन अहिले भारतको पछिल्लो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ र त्यसबाट हामीले बुझ्न सक्ने सङ्केत चाहिँ के के हुन सक्छन् भारतमा लगालग जस्तो चाहिँ संक्रमितको सङ्ख्याहरू कम हुँदै गएको देखिन्छ तर मृत्यु हुनेको जुन सङ्ख्या छ केही हदसम्म स्थिर जस्तो जस्तो अहिले हामीले नेपालमा देखिरहेका छौँ त्यस्तै नै देखिरहेको चाहिँ मैले पाइरहेको छु ओमिक्रोनको जुन लहर त्यो पक्कै पनि बिस्तारै सुस्ता आएको अवस्था चाहिँ छ चाह। संक्रमित जति छन् छन् अब त्यसमध्येमा चाहिँ मलाई जहाँसम्म लाग्छ जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ दीर्घ दीर्घरोगीहरू हुनुहुन्छ उहाँलाई नै त्यहाँ पनि हिट गरिरहेको होला भन्ने मेरो अनुमान छ र अन्तिममा चाहिँ महामारीको तेस्रो लहर केही सुस्ता आए जस्तो देखिएसँगै फेरि भिडभाड बढ्न थालेको छ आम सर्वसाधारणले के कस्ता सजगता अझै अप्नाउन जरुरी छ बुदागत रूपमा केही कुराहरू राखिदिनुहोस् न धेरैभन्दा धेरैले खोप लगाएको अवस्था चाहिँ छ तर पूर्ण रूपमा हाम्रो लक्ष्य पुरा भएको छैन पहिला यहीँबाट नै हामी सुरु गरौँ तसर्थ अहिले पनि हामीले यदि केही गरी जनस्वास्थ्यको के मापदण्डहरूलाई व्यवस्था गरियो भने चाहिँ पक्कै पनि जो अहिले पनि खोप लाउन नपाएका मलाई त अचम्म त अहिले पनि लाग्छ कि ज्येष्ठ नागरिकहरू ज जसको मृत्यु भइरहेको छ उहाँहरूमा या त पूर्ण खोप लगाएको पाउँदिनँ मैले या खोप नलगाएको पाउँछु हामीले हेर्दाखेरि सत्तरी प्रतिशत पार गर्दै गर्दा एक प्रकारको खुसियाली त मनायो तर त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू समितिकै समिता त्यो चाहिँ मेरोलाई चाहिँ सबैभन्दा ठुलो प्रश्न खा भएर बसेको अवस्था छ के कारणले उहाँहरूले खोप नलगाइरहेको अवस्था हो कुनै कारणहरू होला त्यसको मलाई त केही थाहा छ के कारण थाहा चाहिँ मैले केही कारणहरू मध्येमा अब यो सबै त हुन्न होला तर यो बारेमा जो मृत्यु भएको छलफल गर्दाखेरि चाहिँ अथवा कुराकानी गर्दाखेरि चाहिँ पहिलो कुरो त उहाँहरू शारीरिक रूपमा चाहिँ अब सुस्थ नहुन सक्छ शारीरिक रूपमा कमजोर हुन्छ जसले गर्दाखेरि खोप केन्द्रसम्म जान सक्ने क्षमता चाहिँ नभएको दोस्रो उहाँहरूको सोचाइ के पनि हुँदो रहेछ भन्दाखेरि म आखेरि घरभित्रै बस्ने हो म बाहिर गइरहनु पर्दैन तपाईँहरूले चाहिँ लगाउनुहोस् मैले पर लगाउनु पर्दैन म किन लगाउने भन्ने खालको सोच पनि आउँदो रहेछ जसले गर्दाखेरि चाहिँ परिवारको सबैले खोप लगाएको हुने अनि मही मात्रले चाहिँ नलाएको देख्छु मैले यसमा चाहिँ हामीले कुन तरिकाले सम्बोधन गर्ने हो यो समस्यालाई भन्ने कुरा चाहिँ एकदम जान्न जरुरी छ र अरूहरू चाहिँ कतिपय मानिसहरू चाहिँ काम विशेषले जस्तो दैनिक रूपमा चाहिँ रोजगारीको जुन एउटा दैनिक कमाएर खानुपर्ने समूह छ एउटा उहाँहरू पनि आउन पाइरहेको अवस्था छैन किन भन्दाखेरि उहाँहरूको लागि चाहिँ दैनिक रूपमा काम खोजेर आफ्नो परिवारलाई पाल्नुपर्ने जुन एउटा जिम्मेवारी हुन्छ त्यसले चाहिँ अलिकति धकलिएको देखिन्छ यो बाहेक अरू पनि कारणहरू होला जस्तै कागजपत्रको कुराहरू होला एकचोटि जान्छ अलिक फर्केर नगइदिने यस्तो यस्ता कुराहरू पनि छन् उनी थिए शुक्र